यति बेला भइसक्यो आउँदैन, कम्पनीले त यही केटा गएर पुर्नु भनेर भन्थ्यो, कहाँ चाहिँ गर्नु अन्तै गयो। होइन यही हो कि क्या हो, लहरा लहरा आउँदैछ मोबाइल हेर्दै। हेलो, ओह, आर यू द गाइड फ्रम द अर्थबाउन्ड कम्पनी? तपाईँ अर्थबाउन्ड कम्पनीबाट आएको हो? हो, मै हो, मिस्टर आचार्य। लङ टाइम वेटिङ मी हियर, व्हाई लेट सर? औ, म टाइममा निस्केको तर बाटोमा धेरै जाम भएको अनि ढिला भएको। ए सर, अहिले तपाईँ चाहिँ पहिला आएर म चाहिँ ढिला आएको भएदेखि नेपालीहरू यस्तै हो, केही कुरा पनि टाइममा गर्दैन भन्थ्यो, हो रहेछ भनेर भन्नुहुन्थ्यो। अब अहिले तपाईँ नै ढिला आउनु, म त धेरै समय भइसक्यो सर आएको। औ सरी सरी मिस्टर आचार्य, आई एम ह्यारी। नमस्ते सर। औ तपाईँले मसँग किन हात नमिलाउनु भएको? हाम्रो संस्कार भनेको हात जोड्ने हो, हात मिलाउने होइन। अब तपाईँहरू पो सानो ठुलो सबैलाई हात मिलाउनुहुन्छ, नचिनेको मान्छेलाई पनि झ्याप्प आलो मार्नुहुन्छ, चप्प मुही खानुहुन्छ। हाम्रो संस्कारमा त्यस्तो चलन छैन। हाम्रो यहाँ त सानो ठुलो सबैलाई नमस्ते गर्ने चलन छ। नमस्ते गर्दा फाइदा पनि छ। कस्तो फाइदा छ? रोगबाट बच्न सकिन्छ। अब त्यो हातले जे पनि छोएको हुन्छ, कसै कसैको त हातमा पसिना पनि आएको हुन्छ। अब त्यो पसिना आएको मान्छेलाई केही रोग लागेर छ भने मैले हात मिलाउँदाखेरि मलाई सर्दैन। अहिले स्वरलाई पनि केही रोग रहेछ भने मैले स्वरसित हात मिलाउँदा स्वरको हातबाट मलाई सर्दैन त। नो नो मिस्टर आचार्य, आई एम हेल्दी, मलाई कुनै पनि रोग छैन। अबदेखि म पनि नमस्कार गर्ने बानी बसाल्ने। अब म आफ्नो देश फर्किएपछि मेरो परिवारहरूलाई पनि आफन्तहरूलाई पनि नमस्कार गर्न सिकाउने। अहिलेलाई हामी जाने हो? जाने हो, जाने हो। वेलकम टु नेपाल। नमस्ते। नमस्ते। ओके मिस्टर ह्यारी, तपाईँ पहिला पनि नेपाल आएको? ओ नो नो, दिस इज माई फर्स्ट टाइम, पहिलोचोटि। अनि तपाईँले नेपाली कसरी बोल्न जानेको? ओ मैले नेपाल आउनुभन्दा 3 महिना पहिला यो बुक लिएको अनि यो बुकबाट बेस्ट ठरै नेपाली सिकेको, त्यही भएर बोल्न जानेको। मिस्टर आचार्य, मलाई नेपालको कल्चर अनि यहाँको रहन सहन, यहाँको मान्छेहरूको बारेमा पनि धेरै कुरो जान्न मन लागेको, तपाईँ मलाई सिकाउने हो? ओके सर, ओके, म सिकाइहाल्छु नि। हाम्रो नेपाली कल्चर, संस्कृति, यो सबै थोकको बारेमा सरलाई म सिकाउँछु। त्यसै गाइड भएको हो र सर? म त धेरै पहिलादेखिको गाइड काम गरेर हिँडे फुलिसक्यो। ओ मिस्टर आचार्य, लुक एट द्याट, यो सबै विदेशी च्यानल हेरेर सिकेको के, तपाईँहरूकै कल्चर हेरेर सिकेको। अहिले भर्खर उसलाई मैले नमस्ते गर्नुपर्छ, हात मिलाउनु हुँदैन भनेर सिकाएँ। अब यहाँ अहिले यहाँ आउँदाखेरि उसै अहिलेतिर हात मिलाइरहेका छन्। अब यसले मलाई भन्नुभएको पाएन मैले, यो हाम्रो नेपालीहरू पनि के भएको भने आफ्नो नेपाली भाषा, कल्चर, संस्कृति सबै बिर्सेर विदेशी भाषा र कल्चरतिर लागेका छन्। होइन, आफ्नै देशको भाषा राम्रो छ नि, कल्चर, संस्कृति सबै कुरा आफ्नै देशको गर्नु नि, कति न विदेशीको गर्नुपर्ने। बच्चा पेटा 3 महिना भएको छैन, पार्टी नै दिनु परेको छ। 6 महिना भयो, पार्टी नै दिनु परेको छ। बच्चा जन्मियो भने पार्टी नै दिनु परेको छ। बच्चाको 6 महिना भने पार्टी नै दिनु परेको छ। कति नै विदेशीहरूको मात्र त्यो हेरेर, कल्चर हेरेर विदेशी भइखाकाहरू पछि थाहा पाउँछ नि यिनीहरूले आफ्नो देशको कल्चर, भाषा, संस्कृति भन्ने कुराहरू अनि लाइनमा आउँछन्। औ मिस्टर आचार्य, किन त्यसै खडा रहेको? लेट्स गो। मलाई कहिलेकाहीँ यस्तै हुन्छ सर, बरबराउँछु के सर, बरबराउँछु। ओके लेट्स गो। Ha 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 ha!
Oh no, Mr. Achare, why you are laughing? Tapaiko para dekhera hasne ni ma. Yatti dhulo unnu hudaina, aura uhum garecha. Ye hami Nepali ta yesto jabo dhulo ta majale pataunu. Te bhar ta bolle chhau ni. Oh, tapai lai dherai garo chha bhane, masita mask chha mask. You know, ye mask. Okay. Ye yo lagauni, yo lagaye pachi dhulo charo किरा हुन्छ नि किरा त्यो सबै कुरा नआउने त्यो भएर यो मास्क लगाउनुस् तपाई हौ छपाई नलगाउने नलगाउने म त हामी नेपाली त यस्तो सानो तिनु धुलो छारो यो सबै कुरा हामी पचाउने त्यो भएर बोल्यो हो ओके त्यतिरे यसरी हाछिउँ गर्दा खेरि या गर्नु पर्दैन यसरी खुला ठाउँमा हाछिउँ गर्यो भने तपाईसित भएको रोग मलाई सर्छ हो त्यही भएर अब आइन्दा हाछ्यौँ गर्दाखेरि खुल्ला ठाउँमा हाछ्यौँ होइन गर्ने ओके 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 ल ओके गो लेट्स ओके ओके यति धेरै ठुलो यति राम्रो कसको मन्दिर हो हाम्रो यो नेपालको सबभन्दा ठुलो देउताको मन्दिर हो श्री पशुपतिनाथ भोले बाबा यहीँ बस्नुहुन्छ आई सी धेरै देशका ठुल्ठुला मान्छेहरू पनि भोले बाबाको दर्शन गर्न आउनुहुन्छ मैले सुने अनुसार र बुझे अनुसार नेपालमा जति ठुल्ठुला सङ्कटहरू आउँछ नि भोले पशुपतिनाथ बाबाले नि रक्षा गर्नुहुन्छ र यो मन्दिरमा शिवरात्रि शिवको बर्थडेका दिन धेरै भक्तजनहरू आउनुहुन्छ यहाँ दर्शन गर्नलाई भोले बाबाको शक्ति अपरम्पार छ त्यो तपाईँको दाउरामाथि मान्छेलाई किन सुताएको यो त हाम्रो कल्चर अनुसार मरेको मान्छेलाई दाउरामाथि सुताएर जलाउने गर्छन् अब यसरी जलाएपछि सबै त्यो लासभित्र भएको कीटाणुहरू नष्ट भएर जान्छ कुरो बुझ्नुभयो सर ओके बुझे बुझे लेट्स गो अर्को पनि म ठिक पारिराखेको ल हामी एउटा दुईटा Mr. Achare, what is this? यो चाहिँ हाम्रो हिन्दू कल्चर हो शिव भगवानको आराधना हो यिनीहरू शिवका भक्त हुन् औ भक्त वाट इज भक्त त्यो भक्त भनेको के हो शिव भगवानको शरणमा परेको हामी सबै तपाईँकै विश्वासमा छौँ तपाईँले हाम्रो रक्षा गर्नुहोस् भनेर चाहिँ यो ध्यान तपस्या गर्ने भजन गर्ने गरेर चाहिँ उहाँको तपस्या गरेको यसलाई भक्ति भनिन्छ यो त भजन मात्रै हो बिहान यु नो बिहान मर्निङ नित्य पूजा हुन्छ आफ्टरनुन मतलब बेलुका आरती पनि हुन्छ हाम्रो त्यस्तो छ कल्चर अनि यसले के फाइदा गर्छ अब कसै कसैको चाहिँ भड्केको मनलाई शान्त पार्नलाई भजन कीर्तन गर्ने कसै कसैको चाहिँ घर परिवारलाई चाहिँ शान्तमय वातावरणमा राख्नलाई पूजाआजा गर्ने त्योभन्दा पनि ठुलो कुरो चाहिँ देशमा ठुलो सङ्कट नआओस् भनेर चाहिँ पूजाआजा गर्ने भजन कीर्तन गर्ने हो हाम्रो यहाँको चलन अनि सबैको इच्छा पुरा हुन्छ हुन्छ किन नहुनु नि सबैजनाले बिलिभ गर्नुपर्छ हो त्यही बिलिभ गरेर त भगवान्ले उहाँहरूको कुरा सुन्नुहुन्छ भन्ने विश्वास भएको हुनाले त उहाँहरूले यहाँ भजन कीर्तन गरेर आनन्दमय भएर बस्नुभएको नि ओके गो डान्स ओके Thank you.
One cold drinks for me. भाई मलाई चाहिँ एक गिलास तातो पानी त्यसमा एक चम्चा बेसार हालेर लिएर आउने है. यस्तो गर्मीमा पनि किन तपाईँ कोल्ड ड्रिङ्क्स नपिएर तातो पानी पिएको? यही त फरक छ नि सर. चिसो भनेको त त्यस्तै अवस्थामा मात्र पिउने होइन भने तातो पानी पिउनुपर्छ. हेल्थलाई असाध्यै राम्रो छ. त्यहाँमाथि पनि बेसार के सर, बेसार एलो एलो हालेर यो बेसार हालेर तातो पानी खाएपछि इम्युनिटी पावर बढ्छ. भेरी गुड सर, भेरी गुड. दिस इज बेसार पानी. इम्युनिटी पावर बढेपछि त शरीर पनि स्वस्थ हुन्छ, फुर्तिलो हुन्छ, रोग त वरिपरि आउँदै आउँदैन सर. Oh, Mr. Achare, I would like to go to the restroom. Okay, okay, wait, wait. All right. Sir, let's try the head of the... Okay, let's go. मिस्टर हरि, मैले अर्डर दिइसकेँ के खाने भनेर. तपाईँ पनि अर्डर दिनुहोस्. ओके ओके स्योर, म टोइलेट जाने. टोइलेट ओके. अहिले यहाँबाट उडेर गएर तपाईँले खानी, मैले खानी, अनि अरू अरूले खाने कुरामा गएर बस्यो भने हामीलाई रोग लाग्दैन. पानी युज गरेर मजाले साबुनले हात धोयो भनेदेखि तपाईँलाई पनि गुड, मलाई पनि राम्रो, अरूलाई पनि राम्रो भएन त सर. त्यहाँमाथि बिहानै उठेर नुहाउने गर्यो भने झन् राम्रो सर. अब हाम्रो संस्कारमा त बिहानै उठेर नुहाउँछौँ. तपाईँहरू पनि खै के गर्ने रहेछ थाहा छैन. वाओ मिस्टर आचार्य, यो कस्तो खाने कुरा हो? दाल भात पावर 24 आवर. दिस इज नेपाली खाना सर, नेपाली खाना. त्यहाँमाथि पनि यो शाकाहारी खाना हेर्नु सर. यो शाकाहारी खाना खाएपछि त यी फुर्तिलो हुन्छ. सरले पातलो पारेर के खाएको त्यस्तो? यस्तो खाना खानुहुन्छ र पो तपाईँहरूलाई सानो रोग लाग्यो भने पनि पुग्लु पुग्लु हुनुहुन्छ. यसरी खानुपर्छ ए सर. ए धन्यवाद भाइ. वाओ ओ मिस्टर आचार्य, यो के खाने कुरा हो? ल यो मसला हो, मसला. यो खाएपछि फुर्तिलो हुन्छ. हामी नेपाली त्यसै फुर्तिलो भएको हो र. यो प्याज अनि यो कागती कागती लेमन अनि यो लसुन यो अदुवा अनि यो खोर्सानी टोक्ने कि यसरी यो यसरी लिएपछि है अनि वाओ इट लुक्स लाइक अ मेडिसिन. हामी यस्तो यस्तो खान्छौँ र पो फुर्तिलो छौँ. तपाईँहरू खालि झोल खाने अनि केप पनि नखाने, घरमा टेबलमा औषधि नै औषधि राख्ने, टाइम टाइममा औषधि खाने अनि कहाँ बलियो हुन्छ. के अरे यो खाना खाँदाखेरि
मात्रै युज गर्यो भने रोग लाग्छ के रोग रोग ए हामीले जस्तो अहिले म गएर मजाले साबुन पानीले हात धुने अनि मुख कुलु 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 गर्ने सफा हुन्छ त्यसो गर्यो भने यो मुखभित्र खानेकुराहरू अड्केर किटाणुहरू पर्ने किराहरू पर्ने फोहोर हुने हुँदैन मुख गनाउन पनि गनाउँदैन अनि रोग के रोग पनि लाग्दैन तपाईँले अहिले यो मुखले बाहिर बाहिर पुग्नुभयो नि भित्र त फोहोर बसिरहेको छ तपाईँको अब एक दुई घन्टा पछि यो मुखभित्र गनाउँछ अनि अर्को मान्छेलाई ठुस्स गनायो भने के गर्नुहुन्छ मरेको मान्छे यहाँभित्र गाडेको ओ मिस्टर आचार्य तपाईँले त लास जलाउँछ भनेको अनि यहाँ किन गाडेको हाम्रो यो देशको कल्चरै मिक्स छ के सर कसैले जलाउँछन् कसैले यसरी गाड्छन् ओके सर लेट्स गो ओके लेट्स गो खेको मूर्ति हो यो चाहिँ शान्तिको प्रतीक बुद्ध भगवानको मूर्ति हो ओ आई सी नो आई सी सर नो यानसी यानसी बुद्ध इज बर्न नेपाल यहाँ त यो सानो मूर्ति मात्रै राखेको लुम्बिनीमा ठुलो मन्दिर छ बुद्ध भगवान जन्मेकै लुम्बिनी एकदम राम्रो छ विभिन्न देशका मान्छेहरू आउँछन् त्यहाँ हेर्न जान्छन् यु गो सर कति दिन लाग्ने हो आई थिङ्क 3-4 डे इनफ मेबी भेरी एक्सपेन्सिभ नो सो मेनी मनी लिटिल लिटिल एक्सपेन्सिभ फाउन होटल देयर भेरी नाइस एरिया लुम्बिनी ओ मेबी आई विल थिङ्क अबाउट इट Oh, Mr. Acharya,
तपाईको देशमा यति धेरै देवी देवता अनि यति धेरै मन्दिरहरू किन बनाएको किन नबनाउने त हामी हिन्दूहरू देवता प्रति धेरै विश्वास गर्ने उहाँको भरम पर्ने त्यही भएर ठाउँ ठाउँमा मन्दिरहरू निर्माण गर्ने आत्मबल बढाउने हो भगवान्लाई सम्झेर हाम्रो नेपाल भनेको 33 कोटी देवता भएको देश हो 33 मिलियन गड हो त्यही भएर हाम्रो यहाँ विभिन्न जात जातिहरू आफ्नै तरिकाले आफ्नै कल्चरमा पूजाआजा गर्ने मोठ मन्दिर बनाउने गर्नुहुन्छ यहाँ सबैजनाले हो त्यही भएर मेनी गड भएको त्यति मात्रै हो र सर हाम्रो नेपालमा त देउता अनुसारको जात्रा फेस्टिभल गाई जात्रा घोडे जात्रा इन्द्र जात्रा बिस्कुट जात्रा हाँडी गाउँ जात्रा यति मात्रै हो र सर अझ विभिन्न पर्वहरू छन् एकादशी नाग पञ्चमी साउने सौराती जनै पूर्णिमा तिज दसैँ तिहार छड अझ यो लोसार कति छन् सर फेस्टिभल त सो मेनी विभिन्न जाति समुदायले आफ्नै तरिकाले चाडपर्वहरू मनाउँछन् मिस्टर हेरी तपाईँले कुरा बुझ्नुभयो मैले नेपालको कल्चरको बारेमा बिस्तारै कुरा बुझेको तर मलाई अलिकति पेट पनि भोक लागेको यु नो आई एम हंग्री लेट्स गो ओके लेट्स गो मिस्टर हेरी तपाईँ पनि नेपाली खाना खाने या दाल भात पावर 24 आवर ओके ओके स्टार ओके ओके श्योर ओ मिस्टर आचार्य जस्ट अ मोमेन्ट ओके ओ मिस्टर यु हेभ अ भेरी ब्याड हेबिट यसरी खाना खाइसकेपछि ट्युसिनले मुख पुछेर पाल्ने होइन तपाईँको हात राम्रोसँग साबुन पानीले धुनुपर्छ मुख पनि खुला गर्नुपर्छ त्यस्तो भयो भने किटाणुहरू पनि सबै मर्छ अनि रोग पनि लाग्दैन रोग लागेन भने तपाईँ पनि सुरक्षित परिवार पनि सुरक्षित सबैको लागि राम्रो हुन्छ यो नै ओके ओके थ्याङ्क फर यो सजेसन मिस्टर आचार्य म आज धेरै खुसी यु नो तपाईँले मलाई तपाईँको देशको कल्चरको बारेमा तपाईँको देशको खानपिनको बारेमा रहनसहनको बारेमा धेरै कुराहरू सिकाउनु भयो मलाई खुसी लाग्यो अब यो कुरा मेरो घरमा परिवारमा मेरो देशमा सबैलाई सिकाउने होला ओके मिस्टर आचार्य अब तपाईँ र हामी सोसियल मिडियामा इन्टरनेटमा कुराकानी गर्ने ओके तपाईँ मेरो साथी बन्ने हो किन नबन्ने तपाईँ जस्तो विदेशीलाई साथी बनाउनु पाउँदाखेरि म साथी बन्दिनँ होला त मजाले साथी बन्दिनँ बरु तपाईँले के गर्नुहोस् भने नि तपाईँको देशमा तपाईँ पुग्ने बित्तिकै म आइपुगेँ भनेर खबर चाहिँ गर्नुहोस् है ओके श्योर कन्ट्याक्ट गर्ने हामी इन्टरनेटमा ओके ओके गुड बाई मेरो फ्लाइट टु द टाइम हुन लाग्यो ओके ओके नमस्ते नमस्ते बाई बाई Harvard University, where they looked at satellite images of the parking lots of hospitals in Wuhan in the months leading up to the outbreak. And what they see is that the number of people parked at the hospital goes into this spike earlier than when this virus was supposed to start. They're seeing an overabundance of cars maybe in October, perhaps even earlier than that. And so this doesn't necessarily mean that those hospitals were busy because news. Of COVID.
Oh my God, it's getting serious. Oh, even gone to Europe? Oh no. The Prime Minister has announced an emergency plan. Towns in northern regions of Lombardy and Veneto have effectively been quarantined. Sporting events have been cancelled, businesses and schools shut, and thousands. Mr. Harry? Oh, Mr. Harry, camera samjhe. Hello, Mr. Harry. Namaste, namaste. Oh, Mr. Acharya, how are you? I'm fine, fine. Sab thik cha. Timlai ni timlai. Oh, malai pani thik cha. I'm fine. Ani अहिले त्यहाँको स्थिति कस्तो छ त? Oh, everybody is fine so far. तर लकडाउनको पोजिसनमा यु नो सन्चै छ तर मान्छेहरू अलिअलि मरिरहेको छ. Looks very very dangerous. घरमै क्वारेन्टाइनमा बस्नु नि अनि खानपिनमा पनि ध्यान दिनु ओके? त्यो मैले सिकाएको थिएँ नि बेसार पानी अनि दुधमा बेसार पानीमा बेसार कागती पानी अनि त्यो हामीले खाना खाँदाखेरि अदुवा लसुन खोर्सानी यो सबै कुरो खाँदाखेरि सिकाएको थियो नि हो त्यो पनि खानु ओके हाम्रो देशको प्रधानमन्त्री प्राइम मिनिस्टरले त बेसार पानी खानु भनेर भनेको छ अहिले हामी त्यही खाएर बसेका छौँ आई विल फलो गुड गुड हेरी हो यसरी नि बेसार पानी खाने टाइम टाइममा अनि फ्यामिली परिवारलाई पनि खानुपर्छ भन्नु म है मैले तिमीलाई त्यसै सिकाएको हो त नमस्कार गर्नुपर्छ हात मिलाउनु हुँदैन भनेर ल हेर अहिले मैले सिकाएको कुरो कस्तो काम लाग्यो रसिलो पसिलो चिजहरू खानु अनि पेट खाली नराख्नु बिहान उठेर केही खाइहाल्नु दाल भात पावर 24 आवर भनेर मैले भनेको थिएँ कि थिएन हो त्यसै गरी खानु ओके स्योर मैले भनेको कुराहरू गर्नु नि यो रोगबाट बच्नलाई यस्तै यस्तै उपायहरू चाहिँ अप्नाउनुपर्छ प्रत्येक नाका होस् अथवा अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने होस् स्वदेशी होस् अथवा विदेशी होस् कसैलाई पनि आफ्नो देशभित्र स्वास्थ्य जाँच नगराइकन छिराउनु हुँदैन नि ओके पूर्ण रूपमा स्वास्थ्य ठिक छ भने मात्रै आउन दिने नत्र अस्पताल लिएर गएर चेक जाँच गराएर क्वारेन्टाइनमा राख्नुपर्छ नि मैले भने कुराहरू सबै गर्नु नि अनि यो रोगबाट बच्नु हो के फलो आफू पनि बच्नु अरूलाई पनि बचाउनु ओके मिस्टर आचार्य अब नेपालीको रहनसहन नेपालीको खाने तरिकाहरू नेपालीको सबै कल्चरको कुराहरू म आफ्नो सोसियल मिडिया मार्फत सबैतिर प्रचार प्रसार गर्ने होला त्यसो गर्यो भने सबैलाई बेनिफिट हुन्छ यु नो The Nepali culture and the tradition I learned seems working. It's fantastic. It's good to know.